हेलो अनि नमस्ते। यो नयाँ पुस्ता हो। विगत 4 वर्षदेखि हामीले नयाँ पुस्तालाई साप्ताहिक रूपमा चलाइरहेका थियौँ। मूलधारका समाचारमा किशोर किशोरीका विचार, उनीहरूको दृष्टिकोण समेटेको थियो नयाँ पुस्ताले। हाम्रो उद्देश्य किताबमा पढेका टेक्स्टलाई बाहिरी कन्टेक्स्ट अर्थात् परिवेशसँग जोडिदिने पनि हो। तर सातामा एक दिनको कामले हामी हाम्रो यो उद्देश्य पुरा गर्न सफल भएनौँ। माग पनि बढ्दै गयो, त्यसैले अबदेखि हामी सातामा 3 दिन सोमबार, मङ्गलबार र बुधबार एनटिभी प्लसमा राति 8 बजे आउन थालेका छौँ तपाईँलाई भेट्न। नयाँ पुस्ताको नयाँ अभियान उद्घाटन, चौथो लिड क्लाइम्बिङ प्रतियोगिता। यही पुस 7 गते नयाँ पुस्ताको नयाँ अभियान उद्घाटन भएको सम्बन्धी यो रिपोर्ट। यही पुस 7 गते नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति आँखी झ्यालले 1000 अङ्क पुरा गरेको छ। नेपालको पहिलो भिडियो म्यागजिनले 1000 अङ्क पुरा गरेको अवसरमा एक समारोह आयोजना गरिएको थियो। सो समारोहमा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव प्रमुख अतिथि हुनुहुन्थ्यो भने जनसङ्ख्या तथा वातावरण मन्त्री जयदेव जोशी मुख्य अतिथि। सो समारोहमा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले सातामा 3 दिन नयाँ पुस्ताको प्रसारण गर्ने नयाँ अभियानको उद्घाटन गर्नुभयो। नयाँ पुस्ता अबदेखि हरेक सोमबार, मङ्गलबार, बुधबार साँझ 8 बजे एनटिभी प्लसमा हेर्न नभुल्नुहोला। गत साता आयोजना भएको चौथो लिड क्लाइम्बिङ प्रतियोगितामा महिलातर्फ 16 वर्षीय पञ्चमाया तामाङ पहिलो हुनुभएको छ। कस्तो छ त पञ्चमायाको प्रतिक्रिया? चौथो लिड क्लाइम्बिङ प्रतियोगितामा महिलातर्फ 16 वर्षीय पञ्चमाया तामाङ पहिलो हुनुभएको छ। पञ्चमायासँग 7 जनाले प्रतिस्पर्धा गरेका थिए। पञ्चमाया यसअघि पनि थुप्रै अरू क्लाइम्बिङ प्रतियोगिताहरूमा पनि प्रथम भइसक्नु भएको छ। भर्खरै कक्षा 10मा पढ्ने पञ्चमायाले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम राखिसक्नु भएको छ। सेमी फाइनलमा राम्रै भयो, टपमा पुग्यो, टप गऱ्यो, खुसी लाग्यो। अब फाइनलको लागि त्यही हल्का नर्भस भइरहेछ अनि एक्साइटेड भइरहेछ रुट कस्तो हुन्छ भनेर। पुरुषतर्फ भने हरिराम खड्का प्रथम हुनुभएको छ। हरिरामले 22 जना प्रतियोगीलाई पछि पार्दै पहिलो हुनुभएको थियो। वर्ल्ड क्लाइम्बिङ प्रतियोगितामा 7 जना महिला, 22 जना पुरुष र 2 जना विदेशी गरी जम्मा 29 जना सहभागी थिए। अन्तर्राष्ट्रिय स्पोर्ट क्लाइम्बिङ महासङ्घ र नेपाल पर्वतारोहण सङ्घको आयोजनामा मङ्सिर 8 र 9 गते ठमेलको एस्ट्रे क्लाइम्बिङ वर्ल्डमा प्रतियोगिता भएको थियो। लिड क्लाइम्बिङ, बाउल्ड्रिङ र स्पिड क्लाइम्बिङ गरी 3 प्रकारले यो प्रतियोगिता गरिन्छ। तर नेपालमा स्पिड क्लाइम्बिङका लागि पूर्वाधार नभएकाले लिड क्लाइम्बिङ अनि बाउल्ड्रिङ मात्र हुने गरेको छ। हस्, आजलाई यति नै। तर तपाईँको साथ भएन भने हामी पटक्कै अगाडि बढ्न सक्दैनौँ है। त्यसैले आफूलाई मनमा लागेका कुरा, आफूले खिचेका फोटो तथा भिजुअलहरू हामीलाई पठाउन नबिर्सिनुहोला। अर्को पटक फेरि भेट्नुपर्छ ल। फेसबुक र युट्युब जस्ता सामाजिक सञ्जालमा त हाम्रो सधैँ नै भेट भइहाल्छ। बाई।